ब्ल्याक कम्युनिटीको जुन पिपल थियो नि, ब्ल्याक पिपलहरु, निग्रोज पिपलहरु, त्यो निग्रोज माथि व्हाइट पिपलको जुन डोमिनेसन थियो, डिस्क्रिमिनेसन थियो, त्यो डिस्क्रिमिनेसनको अगेन्स्टमा है त्यहाँ मुभमेन्टहरु पहिला भइरहेको थियो। अनि त्यही मुभमेन्टको क्रममा के भएको थियो 1862 मा है के भएको थियो 1862 सेप्टेम्बर 22 मा के भएको थियो अब्राहम लिंकनले है कहिले 1862 सेप्टेम्बर 22 मा अब्राहम लिंकनले त्यो इमान्सिपेसन प्रोक्लेमेसन साइन गरेको थियो है। त्यो भन्नुको मतलब के थियो जुन ब्ल्याक पिपलहरु त्यहाँ विद्रोह गरेको थियो त्यो ब्ल्याक पिपलहरुले इमान्सिपेसन भन्नु भनेको फ्रीडम पाउने छ, स्वतन्त्र हुने छ भनेर घोषणा गरिएको थियो 1862 सेप्टेम्बर 22 मा। तर यो लागू चाहिँ कहिले बेलाको हुनेवाला थियो 1863 मा। 1863 को सुरुवातदेखि लागू हुने गरी त्यो इमान्सिपेसन प्रोक्लेमेसन घोषणा भयो। तर त्यो पेपरमा कन्स्टिट्युसनमा लेखियो द एभ्री पिपल of America will have the rights of life, liberty and the pursuit of happiness। त्यहाँ लेख्न त लेखियो पेपरमा कन्स्टिट्युसनमा कि अमेरिकाको प्रत्येक मान्छेले स्वतन्त्रता पूर्वक जीवन बाँच्न पाउने छन् भनेर लेखियो। बट 1863 देखि लागू हुनेवाला थियो तर त्यो प्र्याक्टिकल रियल लाइफमा चाहिँ लागू भएन, डे टु डे लाइफमा लागू भएन। अनि त्यही भएर अहिले यो मार्टिन लुथर किङ जुनियरले जुन आन्दोलन गरेको छ त्यो कहिले गरेको छ अस्ति पढेको थियो 1963 मा है त 1963 मा गरेछ है। त्यसपछि 1963 मा गर्दा कति वर्ष भयो लगभग 100 वर्ष भयो। अनि त्यही अब यो आन्दोलन गर्ने बेला मार्टिन लुथर किङ जुनियरले अब त्यही कुराहरु भन्दै छ त्यो स्पीचमा। यो स्पीच कति जनाको बिचमा दिएको छ अस्ति कुरा गरेको छौ 2 लाख मान्छेहरुलाई उले के गरेको थियो भेलालाई 2 लाख मान्छेहरुको भेलालाई वाशिंगटन डीसी मा उले एड्रेस गरेको थियो। त्यहाँनिर त्यो भाषण दिएको छ र त्यो भाषणमा त्यो पुरै हिस्ट्री उसले खोतल्दै छ कि के भएको थियो 100 वर्ष अगाडि के गरेको थियो। अनि त्यही त्यहाँनिर तिमीसँग बुक छ भने त्यहाँ लाइन पनि हेर्दा हुन्छ तिमीसँग। त्यस्तै त्यहाँ भनेछ 5 score years ago a great American। यो 5 score years ago को मतलब हुन्छ 1 score भनेको 20 years है। जस्तै हाम्रो बुढापाकाहरूले भन्छ नि 5-20 4-20 3-20 भन्छ के 3-20 भनेको 60 4-20 भनेको 80 भन्छ नि हो एक्ज्याक्टली इंग्लिशमा चाहिँ 5 score years ago भन्नु भनेको 1 score year ago भनेको 20 years हुन्छ। 5 score year भन्नु भनेको 20 into 5 के हुन्छ 100। सो 100 years ago भन्न खोजेको 100 वर्ष अगाडि हुन्छ। यो कहिले 1863 देखि लागू हुने गरी है यो। सो 5 score years ago a great American in whose symbolic shadow we stand हेर भन्दा छ कि एउटा महान अमेरिकन। त्यो महान अमेरिकन भनेको कसलाई भन्न खोजेको जो अब्राहम लिंकन जसले के गरेको थियो त्यो इमान्सिपेसन प्रोक्लेमेसन साइन गरेको थियो। त्यो सहमति जुन ट्रिटी थियो साइन गरेको थियो सम्झौता। अनि त्यही भनेको छ 5 score years ago a great American in whose shadow symbolic shadow we stand signed the emancipation proclamation हेर भनिरहेको छ कि 100 वर्ष अगाडि एउटा महान अमेरिकन जसको छत्र छायामा हामी बसेको छौं उहाँले यो स्वतन्त्रताको घोषणा के गरेको थियो सम्झौता गर्नु भएको थियो है। र यो जुन फ्रीडमको जुन मोमेन्ट आएको थियो है त्यो चाहिँ नेग्रो पिपलहरुको लागि जुन लाखौं लाख नेग्रो स्लेव्सहरु जुन थियो नि दासहरु जुन काला जातिको दासहरु तिनीहरुको लागि यो के थियो अन्यायबाट न्याय पाएको जस्तो एउटा जस्टिसको एउटा लाइट आएको थियो उनीहरुलाई, होप थियो उनीहरुलाई आएको। त्यही भन्छ दिस मोमेन्टस डिक्री केम एज अ ग्रेट बेकन लाइट अफ होप हेर भनिरहेको छ टु मिलियन्स अफ नेग्रो स्लेव्स हु हैड बीन seared in the flames of withering injustice है। जो लाखौं लाख जुन नेग्रो पिपलहरु अहिलेसम्म अन्याय भोगेको थियो तिनीहरुको लागि एउटा के थियो यो आशाको दियोको रूपमा आएको थियो यो साइन जुन इमान्सिपेसन प्रोक्लेमेसन घोषणा भएको थियो है। त्यसले गर्दा के भएको थियो जुन त्यहाँ भनेछ इट केम एज अ जोयस डे ब्रेक टु एन्ड द लङ नाइट अफ क्याप्टिभिटी हेर सिम्बोलिक कुरा भन्छ लङ नाइट अफ क्याप्टिभिटी भनेको त्यो क्याप्टिभिटी भनेको
अहिलेसम्म जुन उनीहरूले अन्याय खेप्दै आएको छ नि यो है हो त्यसलाई भनेको सो लङ नाइट अफ क्याप्टिभिटी भनेको यति वर्षौंदेखि जुन अन्याय भोग्दै आएको थियो त्यो अन्याय अब के भयो त्यो राति अब खत्म हुनेवाला थियो त्यो अन्यायबाट अब छुटकारा पाएर न्याय पाउने दिन आएको थियो जुन दिन यो इमान्सिपेसन प्रोक्लेमेसन अब्राहम लिंकनले साइन गरेको थियो पछि यसले भन्न के खोज्यो कि त्यो इमान्सिपेसन प्रोक्लेमेसन जुन 100 वर्ष अगाडि अब्राहम लिंकनले साइन गरेको थियो त्यो सम्झौता त्यसले गर्दा लाखौं लाख नेग्रो पिपुलहरुको मनमा एउटा आशा पलाएको थियो होप पलाएको थियो कि उनीहरु जुन वर्षौंदेखि जुन अन्याय सहदै आएको थियो त्यो अन्याय अब खत्म हुनेछ र अब न्याय पाउनेछन् फ्रीडम पाउनेछन् भन्ने आशा पलाएको थियो तर भनिरहेछ भन्छ बट 100 years later तर भन्छ तर 100 वर्ष बितिसक्दा पनि we must face the tragic fact that the negro is still not free तर आज 100 वर्ष बितिसक्यो है यतिदेखि लागू हुनेवाला थियो यो साउन्ड कसको आइराछ म्युट गर यो लागू हुनेवाला थियो है तर 1863 मा लागू हुने कुरा अहिले 1963 आउँदा पनि लागू भएको छैन त्यही भनिरहेछ कि 100 वर्ष बितिसक्दा पनि बट 100 years later 100 वर्ष बितिसक्दा पनि अहिलेसम्म हामीले यो दुखदाई जुन यो फ्याक्ट छ नि ट्रुथ छ नि हामी फेस गर्दै छौं त्यो के फ्याक्ट हो द नेग्रो इज स्टिल नट फ्री त्यो काला जातिको मान्छेहरु अहिले पनि स्वतन्त्र भएका छैनन् 100 years later the life of the negro is still sadly crippled in the mankles of segregation and the chance of discrimination भनिरहेछ कि 100 वर्ष बितिसक्दा पनि अहिले पनि काला जातिको मान्छेहरु एक्लो बसिरहेछ यो सेग्रिगेसन भन्नु भनेको त्यो पुरा अमेरिकामा गोरा जातिको मान्छेको समुदायबाट टाढा एक्लिएर बस्न परेको छ भेदभावको सिक्रीमा के भएको छ त्यो चैनमा उनीहरु जक्रिएको छ अहिले पनि भेदभावको शिकार भएको छ समाजबाट बहिष्कृत भएर द म्यानकल्स भन्नु भनेको त हत्कडी भन्न खोजेको सो sadly crippled by the mankles of segregation भन्नु भनेको गोरा जातिको मान्छेको समुदाय जुन छ नि त्यहाँबाट काला जातिको मान्छे के भएको छ अलग भएर बस्नु परेको छ तिनीहरुलाई मान्छे भनेर गनिएको छैन अहिले पनि उनीहरुलाई के गरेको छ भेदभावको शिकार बनाइएको छ त्यहीले भन्दा छ 100 years later the negro lives on a lonely island of poverty in the midst of a vast ocean of material prosperity हैन यसको मतलब के भन्यो यो एकदमै सिम्बोलिक च्याप्टर छ म त्यही भएर लाइन बाइ लाइन पढाउँदै छु है अलिकति अरु म च्याप्टर भन्दा बढी टाइम लिदै छु तिमीहरु नआतिनु यसमा हेर के भन्यो that the negro lives on a lonely island of poverty हेर भनिरहेछ कि अहिले पनि काला जातिको मान्छेहरु अहिले पनि गरिबीमा बाँचिरहेको छ भन्न खोजिरहेछ in the midst of a vast material prosperity भन्नु भनेको अमेरिका भौतिक रूपले यति धनी भएको देशमा पनि काला जातिको मान्छेहरु के छ गरिबीमा जीवन बिताइरहेको छ भन्नु भनेको काला जातिको मान्छेले के गरिएको छ डिस्क्रिमिनेट गरिएको छ अमेरिका जस्तो एउटा सम्भ्रान्त देश र धनी देशमा काला जातिको मान्छेहरु अहिले पनि के छ त गरिबीको रेखामुनि बाँच्न मजबुर छन् बाध्य भएको छ 100 years later the negro is still languishing in the corners of American society and find himself an exile in his own land हेर भन्दा छ 100 वर्ष बितिसक्दा पनि नेग्रोहरु आफ्नै अमेरिकन सोसाइटीको एउटा कुण्डामा के भएको छ एक्लो परेर बसेको छ है आफ्नै देशबाट के भएको छ एक्जाइल भएको छ बहिष्कृत भएको छ भन्न खोजेको छ अहिले पनि उसको आफ्नै अमेरिकन सोसाइटीलाई एक्सेप्ट गरेको छैन अनि त्यही भएर भनेछ सो we have come here today to dramatize an appalling condition त्यही भएर आज हामी यहाँ भेला भएको छौं जुन हाम्रो जुन दुखदाई कन्डिसन छ नि हामी जुन काला जातिको मान्छेहरुको नेग्रो पिपुलहरुको जुन appalling कन्डिसन छ हो हामी आफ्नो त्यही कन्डिसनलाई यहाँ बताउन आएको छौं यसले स्पीचमा भन्दै छ कि आज 100 वर्ष बितिसक्दा पनि काला जातिको मान्छे के छ अहिले पनि त्यही पीडा भोगिरहेको छ आफ्नै धरतीमा आफ्नै देशमा एक्लिएर बसिरहेको छ बहिष्कृत भएर बसिरहेको छ आफ्नो यस्तो धनी देशमा गरिबीको रेखामुनि बसिरहेछ अहिले पनि उनीहरु भेदभावको शिकार भएको छ अनि त्यही भएर मार्टिन लुथर किङले भन्दै छ कि आजको दिनमा हामी त्यही आफ्नो
जुन दुखदायी कन्डिसन छ हाम्रो भेदभाव जुन भोगेको छौँ त्यसलाई आज हामी यहाँ देखाउन आएको छौँ भन्न आएको छौँ त्यही भनेर छ इन अ सेन्स वी हैव कम टु आवर नेशन्स क्यापिटल टु क्याश अ चेक एक्जाममा क्वेसन आउँछ है यो जुन चेक वाला जुन प्रोसेस छ नि एक्जाममा क्वेसन आउँछ सर्ट क्वेसनको लागि 3 मार्क्समा यो सम्झिनुलाई अहिले म भन्छु ठ्याक्कै याद गर्नु होला एक्जाममा क्वेसन आउँछ यहाँ के भन्यो कि अर्को सेन्समा भन्दा हामी हाम्रो देशको यो राजधानीमा वाशिंटन डीसी के को नाम हो अमेरिकाको क्यापिटल सिटी हो राजधानी हो अनि के भन्छ आज हामी हाम्रो देशको राजधानीमा एउटा सेन्समा भन्दा हामी हाम्रो चेक साट्न आएको छु जस्तै मैले कसैलाई चेक काटेर दिए ल 10,000 को चेक काटेर दिए 1 लाख को चेक काटेर दिए कुनै बैंकको चेक काटेर दिए अनि त्यही भन्दै छ कि इन अ सेन्स हामी के गरिरहेका छौँ हाम्रो यो देशको राजधानीमा हामी एउटा चेक साट्न आएको छौँ र चेक साट्नु भन्नु भनेको हामीले त्यही भन्छ चेक साट्न आएको छौँ when the architects of our republic wrote the magnificent words of the constitution and the declaration of independence they were signing a promissory note to which every American was to fall higher. This note was a promise that all men would be guaranteed the unalienable rights of life, liberty, and the pursuit of happiness. त्यही भन्दा छ कि जुन दिन हेर कस्तो सिम्बोलिक कुरा गर्छ द आर्किटेक्ट्स भनेको इन्जिनियर जसले घर बनाउँछ नि त है सो यहाँ के भन्यो द आर्किटेक्ट्स अफ आवर रिपब्लिक भन्नु भनेको हाम्रो देशमा जुन गणतन्त्र आयो नि हो त्यो गणतन्त्रको इन्जिनियरहरू भन्नु भनेको त्यो गणतन्त्रको जन्मदाताहरू उहाँहरूले जब यो संविधानको म्याग्निफिसेन्ट वर्ड्सहरू यस्तो यो ठुलो ठुलो जुन वर्डहरू लेख्नु भयो नि यस्तो म्याग्निफिसेन्ट वर्ड्सहरू र जति बेला उहाँहरूले स्वतन्त्रताको घोषणा गरेर लेख्नु भयो हो त्यति बेला खासमा उहाँहरूले त्यो लेखेको मात्र होइन त्यो घोषणा मात्रै गरेको होइन उहाँहरूले खासमा के गरेको हो एउटा प्रमिस नोट तयार गरेको भन्ने उद्देश्य के भने यसले भनिरहेको छ कि जुन संविधान लेखियो जुन सम्झौता त्यति बेला लेखियो 1862 मा त्यो सम्झौता एउटा पेपरको मात्र एउटा सम्झौता होइन त्यो भनेको एउटा के थियो काला जातिको मान्छेहरूसँग गरिएको प्रमिस थियो इट वाज अ प्रमिसरी नोट त्यो प्रमिसरी नोट थियो जसले के ग्यारेन्टी गरेको थियो कि अमेरिकाको हरेक मान्छेले के पाउनेछ लाइफ लिबर्टी एन्ड पर्सुट अफ ह्याप्पिनेस है जीवन जिउन पाउनेछ स्वतन्त्रतापूर्वक बस्न पाउनेछन् खुसी खुसी जीवन यापन गर्न पाउनेछन् भनेर त्यो अधिकार प्रमिस गरिएको थियो तर भन्छ त्यो अधिकार पाए त पाएन अनि त्यही भनिरहेछ It is obvious today that America has defaulted on this promissory note in so far as her citizens of color are concerned. तर भन्छ अमेरिकाले जुन त्यो प्रमिस नोट जुन लेखेको थियो नि प्रमिस नोट जुन दिएको थियो प्रमिस गरेको थियो त्यो प्रमिस गर्न सकेको पुरा गर्न सकेको छैन अहिले पनि अमेरिकाको सिटिजन्सहरू कलरको बेसमा मतलब स्किनको कलरको बेसमा गोरु कालोको बेसमा के हुन्छ उनीहरूलाई त्यो कलरको बेसमा उनीहरूलाई त्यस्तो किसिमको व्यवहार गरिन्छ दे आर कन्सर्न्ड अन द बेसिस अफ देयर कलर अफ द स्किन है छालाको रङको आधारमा उनीहरूले व्यवहार गरिरहेछ त्यो भनिरहेछ अहिले पनि त्यही भन्छ instead of honoring this sacred obligation which has America has given the Negro people a bad check a check which has come back marked insufficient बसेर भनिरहेछ यो ठ्याक्कै यही क्वेसन आउँछ यो ब्याड चेक भनेको के त भनेर आउँछ अनि त्यही भनिरहेछ कि हामीलाई यो जुन हाम्रो अधिकार जुन दिएको थियो नि प्रमिस गरिएको थियो त्यो प्रमिस पुरा गरेन त यहाँनिर हामीले के गर्नु पर्थ्यो सम्मान गर्नु पर्थ्यो कि हामीलाई त्यो अधिकार पुरा भएन अब दिनु पर्थ्यो त्यो बरु हामीले त्यो अधिकार दिनु पर्थ्यो तर त्यसको सट्टा हामीले के गरेको छ काला जातिको मान्छेलाई ब्याड चेक दिएर ठगेको छ हेर भन्दैछ कि हामीले ठगेको छ त्यो चेक भन्नु भनेको के हो बुझ्ने द चेक symbolizes the promissory note which was emancipation proclamation ठीक छ त्यो चेक भन्नु भनेको के बुझ्ने हामी जुन त्यो प्रमिस नोट गरेको छ नि त्यो प्रमिस नोट भनेको त्यो इमान्सिपेसन प्रोक्लेमेसन जुन गरेको छ हो दैट इज द प्रमिस नोट एन्ड दैट प्रमिस नोट इज रिगार्डेड एज द चेक हियर अनि यसले के भनिरहेछ दिस वाज द ब्याड चेक त्यो भनेको झुठो चेक हो गलत चेक हो किन गलत चेक हो बिकज दैट वाज नॉट fulfilled in the
डे टु डे लाइफ्स अफ ब्ल्याक पिपल, किनभने काला जातिको मान्छेको प्रत्येक दिनको डे टु डे लाइफमा त्यो कुरा पुरा गरिएको छैन, त्यही भएर त्यो झुठो भयो। अनि त्यही भएर त्यसलाई के भनेको छ, ब्याड चेक भनेको छ। जुन ब्याड चेक के हुन्छ, चेक ब्याड कब हुन्छ, जब हामीलाई कसैले चेक काटेर दिन्छ। जस्तै मैले तिमीलाई चेक काटेर दिए, तिमी ब्याङ्कमा जान्छौ हैन, त्यो चेक दिन्छौ, पैसा लिन खोज्छौ, अनि त्यहाँ ब्याङ्कवालाले भन्छ कि खातामा त पैसै छैन। खातामा पैसै छैन भन्नुको मतलब मैले चेक के गरेँ, गलत चेक दिए, झुठो चेक दिए हो। त्यही भएर भनेको छु यो ब्याड चेक हो, बिकज इन द्याट पेपर, इन द्याट कन्स्टिट्युसन freedom was given, but in our day-to-day lives we are not free. We are still discriminated, segregated on the basis of the color of the skin. त्यही भन्दा छ कि हामीलाई पेपरमा लेखिदियो, तर रियल लाइफमा चाहिँ के भएको छ, हामीले अहिलेसम्म पनि त्यो अधिकार दिएको छैन। त्यही भएर के भएको छ, त्यो ब्याड चेक दिएको छ। जुन चेक लिएर हामीले जाँदा त्यहाँ के भनिरहेछ, त्यो चेक फिर्ता आइरहेछ, इनसफिसिएन्ट फन्ड्स भनेर, मतलब पर्याप्त पैसा छैन, रकम छैन। त्यो भन्नु भनेको इन्डाइरेक्टली फ्रिडम हामीलाई पाएन, व्यवहारमा पाएन भन्न खोजेको। त्यही भएर ब्याड चेक भनेको छ। सो एक्जाममा यो सम्झिने, द्याट चेक डिनोट्स द प्रमिस नोट रिटन इन द इमान्सिपेसन प्रोक्लेमेसन that every people, every man should be treated equally, should be given freedom. Everyone will have the rights of life, liberty, and pursuit of happiness. But that was not found in the real day-to-day life of the American people. The Negroes were still discriminated. That is why he called it bad check. तर भन्छ हेर, तर फेरि मार्टिन लुथर किङको स्पिचमा हामी के अस्ति कुरा गर्छौँ, इज भेरी पोजिटिभ, एकदम पोजिटिभ कुरा। तर फेरि भन्छ, बट वी रिफ्युज टु बिलिभ द्याट द बैंक अफ जस्टिस इज ब्याङ्क्रप्ट। तर अहिले पनि यो कुरा हामी मान्न तयार छैनौँ। हामी यो कुरा अस्वीकार गर्छौँ कि हाम्रो देशको न्यायको ब्याङ्क कंगाल भएको छ भन्ने कुरा म अस्वीकार गर्दिनँ। भन्नु भनेको जस्टिस is still alive in our country. हाम्रो देशमा न्याय अहिले पनि जीवित छ, अहिले पनि हाम्रो देशमा न्याय मरेको छैन। That means अहिले पनि अमेरिकाले चाह्यो भने हामीलाई न्याय दिन सक्छ। त्यो भन्न पोजिटिभली मोटिभेट गर्न खोजिरहेछन्। त्यही भन्छ, we refuse to believe that there are insufficient funds in the great vaults of opportunity of this nation, so we have come to cash this check, a check that will give us upon demand the riches of freedom and the security of जस्टिस है भनिरहेछ। हामी अहिले पनि मान्न तयार छैनौँ कि यस्तो विशाल अपर्चुनिटी भएको हाम्रो देशमा न्यायको फन्ड्स कम छ, न्याय छैन भनेर हामी मान्नै सक्दैनौँ। अनि त्यही भएर भन्छ, त्यही भएर आज हामी त्यो क्यास गर्न आएको छौँ त्यो चेकलाई। भनेपछि हामी त्यो अधिकार लिन आएको छौँ, जुन अधिकारले त्यो चेकले हामीलाई के दिन्छ, हामीलाई फ्रिडम दिन्छ है, जस्टिसको सेक्युरिटी दिन्छ, न्यायको सेक्युरिटी दिन्छ। त्यसले हामीलाई के हुन्छ, स्वतन्त्रताको धनी बनाउँछ भनेर हामीलाई फ्रिडम पाउँछ। सो हामीले त्यो पाउँछौँ भनेर हामीलाई आशा छ। We have also come to this hallowed spot to remind America of the fierce urgency of now भनेर भनिरहेछ। तर अर्को के उसले भनिरहेछ कि हामी यो कुरा पनि यहाँ देखाउन खोजेको छौँ कि यस्तो यो पवित्र धरती, अमेरिका जस्तो पवित्र धरतीमा भोलिको दिनमा केही नराम्रो पनि हुन सक्छ, केही खतरा छ, फियर्स, केही डर लाग्दो पनि हुन सक्छ। अहिले खतराको घन्टी बजिरहेछ भने त्यो पनि सङ्केत दिन आएको छु हेर। सो मोटिभेट गर्दै पनि के गरिरहेछ, फ्युचर थ्रेट्स पनि देखाइरहेछ कि आजको डेटमा यदि अमेरिकाले ब्ल्याक पिपुलहरूलाई त्यो राइट्स दिएन भने, तिनीहरूलाई फ्रिडम दिएन भने भोलिको दिनमा अमेरिका के हुन सक्छ, अमेरिकामा द्वन्द्व हुन सक्छ, हिंसा हुन सक्छ, जसले गर्दा अमेरिका आज पवित्र धरती भएको अमेरिका भोलि अपवित्र हुन सक्छ, धम्की दिइरहेछ। त्यही भएर भनिरहेछ कि अहिलेको जुन टाइम छ नि, हाम्रो यो आन्दोलनलाई दबाउने टाइम होइन। त्यही भनेर देयर इज नो टाइम टु इङ्गेज इन द लग्जरी अफ पुलिङ अप अर टु टेक द ट्राङ्क्युलाइजिङ ड्रग्स अफ ग्रेजुअलिजम भनेर भनिरहेछ। अहिलेको यो टाइम हाम्रो आन्दोलनलाई दबाउने होइन है, हामीलाई त्यो अहिले नसा खाएर मजाले सुते जस्तो गर्नु, कला जातिको मान्छेहरू चिच्याइरहेछ, आन्दोलन गरिरहेछ र हामीले कुनै मतलब छैन जस्तो गर्ने टाइम होइन। के को टाइम हो अहिले त? त्यही भन्छ,
नाउ इज द टाइम टु मेक रियल प्रमिस अफ डेमोक्रेसी। अहिलेको समय त अब प्रजातन्त्रको डेमोक्रेसीको रियल प्रमिस गर्ने टाइम हो। भनेपछि हामीलाई यो 100 वर्ष अगाडि ठगिएको थियो, अब साँचो प्रमिस हुनु पर्यो। नाउ इज द टाइम टु राइज फ्रम द डार्क एन्ड डेसोलेट भ्याली अफ सेग्रिगेसन टु द सनलिट पाथ अफ रेसियल जस्टिस। अहिलेको समय त हामी त्यो विभेद भन्दा, त्यो विभेदको अँध्यारो भन्दाबाट, अन्यायको अँध्यारोबाट उठेर अब न्यायको उज्यालोतिर जाने बाटो टाइम छ। अहिले अब न्याय दिने टाइम छ भन्न खोजेको छ। नाउ इज द टाइम टु ओपन द डोर्स अफ अपर्च्युनिटी टु अल अफ गॉड्स चिल्ड्रेन। यहाँ सिम्बोलिक कुरा छ है, छ कि अहिलेको समय भगवानको हरेक बच्चाहरूको लागि ढोका खोलिदिने टाइम हो, अपर्च्युनिटीको ढोका खोलिदिने टाइम। अब हेर, टु अल द गॉड्स चिल्ड्रेन भन्नु भनेको द ब्ल्याक पिपुल, द व्हाइट पिपुल, त्यो ब्ल्याक चिल्ड्रेन, त्यो गॉड्सको चिल्ड्रेन, चाहे त्यो काला जातिको मान्छे होस् चाहे त्यो गोरा जातिको मान्छे होस्, त्यो सबै के हो, भगवानका बच्चाहरू हो। त्यही भएर भनिरहेको छ कि अहिलेको समय के हो, सबैलाई अधिकार दिएर सबैको लागि अपर्च्युनिटीको बाटो खोलिदिने टाइम हो। सो अहिलेको टाइममा आन्दोलन दबाउन सोच्नु भनेको के हुन्छ, हाम्रो देशको लागि खतरा हुन्छ भन्न खोजिरहेको छ। नाउ इज द टाइम टु लिफ्ट आवर नेसन फ्रम द क्विक साइन्स अफ रेसियल इन्जस्टिस टु द सोलिड रक अफ ब्रदरहुड। अहिलेको समय यो अन्यायको बालुवामा बस्नु भन्दा पनि हाम्रो देशलाई एउटा भाइचाराको मजबुत चट्टान बनाउने टाइम हो। त्यो भन्नु भनेको के भन्न खोजेको छ कि अहिलेको टाइम कस्तो हो, ब्ल्याक पिपुल्सलाई राइट्स दिएर व्हाइट र ब्ल्याक पिपुल सबलाई युनाइट बनाएर, एक ढिक्का बनाएर देशलाई चट्टान बनाउने टाइम हो, मजबुत बनाउने टाइम हो। तर यहाँ के छ, रेसियल इन्जस्टिस छ है। यो जातिवादको नाममा, छालाको रङको नाममा जुन अन्याय छ नि, त्यो अन्यायले गर्दा के भएको छ, हाम्रो देश अहिले टुक्रा टुक्रामा परेको छ, बालुवा जस्तै अलग अलग छ है। त्यही भएर अहिले त्यो बालुवा जस्तो अलग अलग अन्यायमा बस्नु भन्दा राम्रो अहिलेको टाइम छ देशलाई भाइचाराको सम्बन्ध बनाएर एक ढिका बनाउने, मजबुत बनाउने टाइम हो। त्यही भएर भनिरहेको छ है। अब त्यसपछि भन्छ, अब जो मान्छेहरू छ नि, केही जस्तै अमेरिकामा व्हाइट पिपुलको मान्छेहरू छ जसले यो सोचिरहेको छ कि आन्दोलन त दबाउँदा पनि हुन्छ, के हुन्छ यो काला जातिको मान्छेहरूले आन्दोलन गरे, यस्तो सोच्ने मान्छेहरू चाहिँ अब थ्रेट्स पनि दिन्छ। भन्छ इट वुड बी फ्याटल फर द नेसन टु ओभरलुक द अर्जेन्सी अफ द मोमेन्ट एन्ड टु underestimate the determination of the Negro. This sweltering summer of the Negro's legitimate will not pass until there is an invigorating autumn of freedom and equality. र भनिरहेको छ कि यदि कसैले यो नेग्रोहरूको जुन डिटर्मिनेसन छ, एउटा डिटर्मिनेसन भनेको संकल्प, प्यासन कि म गरेरै छाड्छु, यो नेग्रोहरूको जुन अहिले डिटर्मिनेसन छ नि, यो मुभमेन्ट जुन छ नि हो, यदि अहिलेको यो मुभमेन्टलाई, यो नेग्रो पिपुलहरूको, ब्ल्याक पिपुलहरूको यो डिटर्मिनेसनलाई, कन्फिडेन्सलाई यदि कसैले नजरअन्दाज गर्न खोज्छ, दबाउन खोज्छ भने, अन्डर एस्टिमेट गर्न खोज्छ भने यो देशको लागि के हुन्छ, इट वुड बी फ्याटल, घातक हुन्छ है। अहिलेको जुन यो नेग्रो पिपुलहरूले जुन को उदासी जुन छ नि, डिस्कन्टेन्ट छ, डिस्कन्टेन्ट भन्ने भनेको जुन दुःख छ नि हो, जबसम्म नेग्रो पिपुलहरू स्वतन्त्र हुने छैन, फ्रिडम पाउने छैन, इक्वालिटी पाउने छैन, तबसम्म यिनीहरू के गर्छ, आन्दोलन गरिरहनेछ। त्यही भएर यसलाई दबाउन खोज्नु के हो, यो देशको लागि खतरा हो। त्यही भएर भनेछ 1963 इज नट एन एन्ड बट अ बिगिनिङ भनिरहेको छ। सो यो 1963 अन्त होइन, त्यही भएर यसलाई दबाउने कोसिस नगर भनिरहेको छ। यो आन्दोलनलाई दबाउने कोसिस नगर। 1963 is not the end, it is a beginning. यो त भर्खर सुरुवात छ। यसलाई दबाउन खोज्यो भने पछि के हुन सक्छ, देशमा ठुलो दुर्घटना हुन सक्छ भनिरहेको छ। त्यही भन्छ उले, those who hope that the Negro needed to blow off steam and will now be content will have a rude awakening if the nation returns to business as usual. There will be neither rest nor tranquility in America until the Negro is granted his citizenship. भनिरहेको छ। यदि केही मान्छेहरू छ जसले यो सोच्छ यो नेग्रोहरूको आन्दोलनलाई त यतिकै हावामा उडाइदिन सकिन्छ, यसको आन्दोलनलाई दबाउन सकिन्छ र देश पहिलाकै जस्तै चल्छ भनेर सोच्ने जुन मान्छेहरू छ नि, त्यस्तो सोच्नु के हुन्छ, मूर्खता हुन्छ। त्यसले गर्दा न देशमा कहिले शान्ति पाउँछ
न केही हुन्छ जबसम्म काला जातिको मान्छेहरूलाई सिटिजनशिप राइट ग्रान्टेड हुँदैन। जब उनीहरूलाई सिटिजनशिपको राइट पाउँदैन, मैले अस्तिको भिडियोमा कुरा गरेको थिएँ कि सिटिजनशिप राइट दिएन, भोटिङ राइट्स दिएन, त्यही भनेर छ कि जबसम्म काला जातिको मान्छेलाई सिटिजनशिप राइट्स पाउँदैन तबसम्म अमेरिकामा शान्ति आउँदैन। The whirlwinds of revolt will continue to shake the foundations of our nation until the bright day of justice emerges. जबसम्म न्यायको त्यो उज्यालो दिन आउँदैन तबसम्म यो काला जातिको आन्दोलनले पुरा त्यो यसको आँधी हुरी आउनेछ, आँधी बेहरी ल्याउँछ, जसले पुरा देशको फाउन्डेसनलाई के गर्छ, हलाइदिन्छ, पुरा देशलाई हलाइदिन्छ। के गर्दैछ, थ्रेट्स दिँदैछ कि यदि काला जातिको आन्दोलनले दबाउन खोज्यो भने देशमा खतरा आउँछ। जबसम्म काला जातिको मान्छेलाई पुरै अधिकार पाउँदैन तबसम्म यो पुरा देशको जगलाई, फाउन्डेसनलाई आँधी बेहरीले के गर्छ, यो आन्दोलनको आँधी बेहरीले पुरा हलाइदिन्छ। त्यही भएर भनेछ बट देयर इज समथिङ दैट आई मस्ट से टु माई पिपल। अब उसले के गर्दैछ, त्यो जुन अथोरिटी पर्सन छ, अथोरिटी पर्सन भनेको जुन व्हाइट पिपलहरु छ उनीहरुलाई थ्रेट्स दियो, सम्झायो। अब आफ्नो मान्छेले, मैले अस्ति कुरा गर्थे, अब जो ब्ल्याक पिपलहरु छ या व्हाइट पिपल जो सपोर्टमा छ आन्दोलनको त्यसलाई सम्झाइराछ कि हामीले के गर्नुपर्छ। त्यही भन्छ बट देयर इज समथिङ that I must say to my people who stand on the warm threshold which leads into the palace of justice। कि मैले जो मेरो मान्छेहरु यहाँ छ जो न्यायको दरबारमा बस्नको लागि जो यहाँ उभिरहेको छ, रेडी छ, उनीहरुलाई मैले पक्का केही भन्नै पर्ने छ। के कुरा छ भने भन्छ in the process of getting our rightful place we must not be guilty of wrongful deeds। कि यदि हामीलाई केही सही कुरा पाउनु छ, सही ठाउँमा पुग्नु छ भने हामीले गलत काम गर्नु हुँदैन। मतलब गलत बाटो रोजेर हामी सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसले के हुन्छ भन्दैछ कि हामीले यो आन्दोलन गर्दा गलत वे अपनाउनु हुँदैन, हामीले अहिंसाको बाटो रोज्नुपर्छ। हिंसाको बाटो रोज्यो भने सही ठाउँमा पुग्दैन। त्यही भन्छ let us not seek to satisfy our thirst for freedom by drinking from the cup of bitterness and hatred। है हामीले हाम्रो जुन स्वतन्त्रता छ नि त्यो घृणाको बाटोबाट, घृणाको कपमा आएर, है यो एकदम सिम्बोलिक कुरा गरेको छ। त्यो तितो, त्यो घृणाले भरिएको कुराको त्यो एउटा एक कप पिएर हामीले आफ्नो अधिकार पाउनु छैन। भन्नु भनेको हामीले माया प्रेमले, सद्भावले, with love, respect, we have to get that freedom भन्न खोजेको के कि हामीले हाम्रो स्वतन्त्रता, हाम्रो इक्वालिटी, समानता हामीलाई त्यो प्रेम सद्भावले पाउनु छ। हामीले त्यो घृणाको बोध गरेर, घृणाको माध्यमबाट लडाई गरेर हामीले पाउनेवाला छैन, त्यो पाउनु छैन। We must forever conduct our struggle on the high plane of dignity and discipline। हामीले जुन हाम्रो स्ट्रगल गर्दैछौँ नि, यो स्ट्रगल, यो आन्दोलन हाम्रो जहिले पनि डिसिप्लिनमा रहेर गर्नुपर्छ। है एकदमै आफ्नो इज्जत, प्रतिष्ठा, सम्मान, अनुशासन कायम गरेर गर्नुपर्छ। We must not allow our creative protest to degenerate into physical violence। हामीले हाम्रो यो क्रिएटिभ प्रोटेस्टलाई हिंसाको बाटोमा लानु छैन। Again and again we must rise to the majestic heights of meeting physical force with soul force। हेर भनेर छ कि हामी बारम्बार, हामी जब आन्दोलनमा हुन्छौँ नि, बारम्बार हामीलाई फिल हुन्छ ब्याक यार यस्तो के गरेको, एउटा ढुङ्गा हान्दियो, एउटा लट्ठी हान्दियो, यस्तो फिल हुन्छ। हाम्रो यो सोल फोर्स र फिजिकल फोर्समा हामीलाई युज गरे जस्तो फिल हुन्छ। है तर भन्छ the marvelous new militancy which has engulfed the Negro community must not lead us to a distrust of all white people, for many of our white brothers, as evidenced by their presence here today, have come to realize that their destiny is tied up with our destiny and their freedom is inextricably bound to our freedom। We cannot walk alone। किनभने हामीले त्यो घृणाको बाटो रोज्यो भने के हुन्छ, फिजिकल फोर्सको बाटो रोज्यो भने के हुन्छ, हामी एक्लो पर्छौँ र एक्लै हामी हिँड्न सक्दैनौँ। हामीले यो बिर्सिनु हुँदैन कि हाम्रो केही व्हाइट पिपलहरु पनि छ जो हामीलाई सपोर्ट गरेको छ। उनीहरूले बुझिसकेको छ कि हाम्रो जुन गन्तव्य छ नि, त्यो गन्तव्य भनेको उनीहरूको गन्तव्यसँग जोडिएको छ। हामी उसको विरुद्धमा छैनौं भन्ने उनीहरूले फिल गरिसकेको छ। त्यही भएर आज केही व्हाइट पिपलहरु हामीसँग पनि, हाम्रो व्हाइट ब्रदर्सहरु आज हामीसँग पनि छ। त्यही भएर त्यो व्हाइट पिपलहरुको
अविश्वासलाई लिएर डिस्ट्रस्टलाई लिएर हामी अगाडि बढ्न सक्दैनौँ। द्याट मिन्स यसले के भन्न खोज्यो कि हामी जहिले पनि माया प्रेम सद्भाव लिएर अगाडि बढ्नुपर्छ। जो व्हाइट पिपुलहरू हाम्रो सपोर्टमा छ तिनीहरूलाई पनि लिएर हिँड्नुपर्छ। हामीले यस्तो काम गर्नु पर्दैन जसले गर्दा व्हाइट पिपुललाई यो लागोस् कि यिनीहरूले हामीलाई हेट गर्छन्। नो, वी मस्ट लभ इच अदर एन्ड गेट आवर फ्रिडम एन्ड इक्वालिटी। त्यही भएर छ है, त्यही भन्नुहुन्छ। एन्ड एज वी वक वी मस्ट make the place that we shall march ahead, we cannot turn back. There are those who are asking the devotees of civil rights, when will you be satisfied? हेर भन्छ यो एक्जाममा क्वेशन आउँछ। हेर भन्छ कि यदि हामी जब हामी आन्दोलनमा अगाडि बढिहाल्छौँ त्यो एउटा कुरा हामी माइन्डमा सेट राख, हामी पछाडि फर्केर जानु छैन। आफ्नो मान्छेलाई सल्लाह दिँदैछ कि हामीलाई पछाडि फर्केर अब जानु छैन। हामी अब एकचोटि हिँडेपछि हामीले आफ्नो अधिकार पाएरै छोड्छौँ। हामीले हाम्रो जुन राइट्स छ त्यो हाम्रो डिमान्ड छ त्यो जबसम्म फुलफिल हुँदैन तबसम्म हामी छोड्दैनौँ। यसरी के गर्छ आफ्नो पिपुललाई मोटिभेट गर्दैछ। यसपछि फेरि त्यो अथोरिटीतिर अट्याक गर्दैछ है। व्हेन विल यु बी सेटिस्फाइड भने जुन छ नि यो एक्जाममा क्वेशन आउँछ है। त त्यो कुराको आन्सर उसले दिँदैछ कसलाई? अथोरिटीजलाई। जो व्हाइट पिपुलको अथोरिटी छ यहाँसम्म क्लियर छ नि त, बुझिरहेको छ नि है। सो व्हाइट पिपुलको जो अथोरिटी छ, व्हाइट पिपुलको जो गभर्नमेन्ट छ जसले ब्ल्याक पिपुललाई डोमिनेट गरेको छ त्यसलाई उसले भन्दैछ। पेज नम्बर 75 को सेकेन्ड लास्ट प्याराग्राफमा तिमीहरू हेर्नु, त्यहाँ भनेको छ एन्ड एज वी वर्क we must make the place that we shall march ahead, we cannot turn back. There are those who are asking the devotees of civil rights, when will you be satisfied? भनेर भन्छ के भन्छ कि जब एकचोटि हामी मुभमेन्टमा लागिसकेपछि हाम्रो अधिकारको लागि हामी अगाडि बढिसकेपछि हामी पछाडि फर्किन सक्दैनौँ। We must go ahead with that determination that we will have that freedom, we will have that civil rights one day है। एकचोटि यदि हामी मुभमेन्टमा अगाडि बढिसक्यो भने हामीले त्यो डिटर्मिनेसन लिएर अगाडि बढ्नुपर्छ कि एक दिन हामीले हाम्रो अधिकार पाएर छाड्छौँ, हामीले हाम्रो स्वतन्त्रता पाएर छाड्छौँ भन्ने त्यस्तो सोचले हामी अगाडि बढ्नुपर्छ। वी क्यान नट टर्न ब्याक, हामी पछाडि फर्किन सक्दैनौँ। अनि भन्दैछ कि केही जो अथोरिटिजहरू छ, केही मान्छेहरू छ, दोज पिपुल हु आर इन द गभर्नमेन्ट हु आर फ्रम द द्याट व्हाइट अथोरिटिज, व्हाइट पिपुलहरूको अथोरिटिजबाट बिलोङ गर्छ र तिनीहरूले हाम्रो डिभोटिजहरूलाई जो हाम्रो यो सिभिल राइट्स मुभमेन्टमा लागेको छ तिनीहरूलाई सोध्छ व्हेन विल यु बी सेटिस्फाइड, तिमीहरू कहिले सेटिस्फाइड हुन्छौ? अनि त्यसको आन्सर दिँदैछ मार्टिन लुथर किङले, we can never be satisfied as long as the Negro is still the victim of the unspeakable horrors of police brutality. जबसम्म पुलिसको अत्याचार भइरहन्छ तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। यसको मतलब पुलिसले जुन ब्ल्याक पिपुलहरू माथि अन्याय अत्याचार गर्छ नि, समातेर उसलाई पिट्छ, जेलमा राख्छ, त्यो अन्याय अत्याचार जबसम्म खतम हुँदैन तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। We can never be satisfied as long as our body is heavy with the fatigue of travel, cannot gain lodging in the motels of the highways and hotels of the cities. है जबसम्म हामी हाम्रो जुन ब्ल्याक पिपुलहरू छ नि जो होटलमा बस्ने सुविधा पाउँदैन, जो पुरा बडी थाकिसकेको हुन्छ तर पनि पैदल हिँड्नु पर्ने बाध्यता हुन्छ, रोडमा बस्नु पर्ने बाध्यता हुन्छ, हो तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ जबसम्म त्यो सहरमा बस्न हामीलाई त्यो अधिकार पाउँदैन। जबसम्म हामी सेटिस्फाइड हुँदैनौँ जबसम्म हामीलाई त्यो गाडीमा यात्रा गर्न, मोटेल्स भनेको त्यहाँ त्यो गाडीमा हामीलाई के भन्छ यात्रा गर्न हामीलाई जबसम्म अधिकार पाउँदैनौँ तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ है। अर्को भन्छ we cannot be satisfied as long as the Negro's basic mobility is from a smaller ghetto to a larger one है। हामी तबसम्म सेटिस्फाइड हुँदैनौँ जबसम्म नेग्रोज पिपुल, ब्ल्याक पिपुल एउटा देशको सानो कुप्चादेखि लिएर, सानो कुना कप्चादेखि लिएर देशको ठुलो सहरसम्मको जति पनि नेग्रोजहरू छ नि, हो त्यो जो जहाँ छ त्यहाँ जबसम्म फ्रिडम भएर बस्न पाउने अधिकार पाउँदैन तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। We can never be satisfied as long as a Negro in Mississippi cannot vote and a Negro in New York believes he has nothing for which to vote. No, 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 we are not satisfied and will not be satisfied until justice rolls down like waters and righteousness like a mighty stream. हामी तबसम्म सेटिस्फाइड हुँदैनौँ जबसम्म मिसिसिपीका नेग्रोजहरूले भोटिङ राइट्स पाउँदैन।
हामी तबसम्म सेटिस्फाइड हुँदैनौँ जबसम्म न्युयोर्कको मान्छेले यो कुरा विश्वास गर्दैन कि हामीले भोट के को लागि गर्ने, हामीले भोट गरेको केही अर्थ छैन, तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। हामी तबसम्म सेटिस्फाइड हुँदैनौँ जबसम्म न्याय जसरी एउटा झरना के हुन्छ, स्वतन्त्र भएर त्यो झरिरहेको हुन्छ नि त, नदीको पानी स्वतन्त्र भएर बगिरहेको हुँदैन, हुन्छ नि, त्यसको पछाडि केही रिजन छैन, कसैले फोर्सफुली झरनालाई झरेको त होइन हो। जसरी न्याय झरना रूपी तरिकाले स्वतन्त्र रूपले हामीलाई पाउँदैन तबसम्म हामी सेटिस्फाइड हुँदैन। भन्नुको मतलब उसले के भन्न खोजेको छ, वान लाइनमा भन्दा उन भन्छ वी क्यान नेभर बी सेटिस्फाइड एज लङ एज द नेग्रोज पिपुल विल गेट अल द राइट्स अफ सिटिजनशिप, भोटिङ राइट्स, फ्रिडम, इक्वालिटी। जबसम्म ब्ल्याक पिपुलहरूले, देशको हरेक कुना कप्चाको ब्ल्याक पिपुलले भोटिङ राइट्स, सिटिजनशिप राइट्सको हैन जति पनि त्यो फ्रिडम छ, इक्वालिटी छ, जबसम्म पाउँदैनौँ तबसम्म हामी सेटिस्फाइड हुँदैनौँ। त्यो भन्दा छ है। अर्को भन्छ आई एम नट अनमाइन्डफुल दैट सम अफ यू हैव कम हियर आउट अफ ग्रेट ट्रायल्स एन्ड ट्रिबुलेशंस, some of you have come fresh from narrow jail cells, some of you have come from areas where your quest for freedom left you battered by some storms of persecution and staggered by the winds of police brutality. You have been the veterans of creative sufferings. Continue to work with the faith that unearned suffering is redemptive. हेर भन्दा छ अब उले जो उसको मान्छेहरु छ नि, त्यहाँ जो 2 लाख पिपुलहरु छ, ब्ल्याक पिपुलहरु, त्यसमाको धेरै यस्तो मान्छे छ जो पुलिसको अन्याय अत्याचार सहेर आएको छ है, पुलिसको मारपिट सहेर आएको छ। धेरै यस्तो छ जो जेल नेल काटेर आएको छ, जेल नेल बसेर आएको छ है। अनि त्यसले भन्दा छ कि त्यो मान्छेहरु जसले यो क्रिएटिभ सफरिङ्समा भाग लिएको छ है, जसले यो आन्दोलनमा भाग लिएको छ, जेल नेल काटेको छ, पुलिसको अन्याय अत्याचार सहेर आएको छ, हो तिमीहरु सबैजना फेरि त्यही विश्वास लिएर अगाडि बढ्नु कि हामी एक दिन फ्रिडम पाउँछौं भनेर। त्यही भन्छ continue to work with the faith that unearned suffering is redemptive. जबसम्म हामीले अधिकार पाएको छैनौं तबसम्म हाम्रो सफरिङ्सको कुनै प्राप्ति भएको छैन। भन्नुको मतलब अहिलेसम्म हामी जेल नेल काट्यौं, पुलिसको मारपिट सहयौं, अन्याय अत्याचार सहयौं, तर जबसम्म हामीले हाम्रो अधिकार पाएको छैनौं तबसम्म त्यो सबै सफरिङ्स के हो, व्यर्थ हो। र जुन दिन हामीले त्यो सबै अधिकार पाइहाल्छौं तब हाम्रो के हुन्छ, त्यो सबै सफरिङ्स के हुन्छ, राम्रो हुन्छ, त्यो सफल हुन्छ। अनि त्यही भनेर चाहिँ मोटिभेट गर्दैछ कि यति दुख गरेर आए पनि अहिले पनि हामीले त्यही डिटर्मिनेसनले काम गर्नुपर्छ है। अनि त्यही भन्छ अब सबले अनाउन्स गर्छ, go back to Mississippi, go back to Alabama, go back to South Carolina, go back to Georgia, go back to Louisiana, go back to the slums and ghettos of our northern cities, knowing that somehow the situation can and will be changed. Let us not wallow in the valley of despair. हेर भन्दा छ अब सब मान्छेलाई जति पनि त्यहाँ मान्छे छ त्यसलाई मोटिभेट गर्दैछ कि सबजना अब फेरि फर्केर जानुस्। जो मिसिसिपीबाट आएको छ मिसिसिपीमा जानु, जो क्यारोलिनाबाट आएको छ क्यारोलिनामा जानु, जो जर्जियाबाट आएको छ जर्जियामा जानु, जो न्युयोर्कबाट आएको छ न्युयोर्कबाट जानु, जो नर्थ सिटीको कुना कप्चाबाट आएको छ त्यहाँ जानु। भनेपछि देशको हरेक ठाउँमा जानुस् र त्यहाँबाट आन्दोलन गर्नुस्। बाइ ह्याभिङ इन आवर माइन्ड जसरी पनि सिचुएसन चेन्ज हुन्छ त हुन्छ है। आजको जुन सिचुएसन छ कि पुलिसले हामीलाई अन्याय अत्याचार गर्दैछ, हेपेर राखेको छ, डोमिनेट गर्दैछ, एक दिन यो सिचुएसन चेन्ज हुन्छ। त्यही भएर भनेछ लेट अस नट व्यालो इन द भ्याली अफ डिस्पेयर। डिस्पेयर भनेको निराश हुनु छैन, हामीलाई दुखी हुनु छैन, उदास हुनु छैन कि हामी सक्दैनौँ भनेर। द्याट मिन्स उसले इन्करेज गरिरहेछ कि हामीले त्यो हिम्मतको साथ जानुपर्छ, त्यो होपको साथ जानुपर्छ, फेथ विश्वास लिएर जानुपर्छ कि एक दिन सबै सिचुएसन चेन्ज हुन्छ। त्यही भएर देशको हरेक सहरमा, हरेक ठाउँमा, हरेक कुना कप्चामा जानुस् र त्यहाँबाट आन्दोलन गर्नुस्। अनि त्यही उसले भनिरहेछ आई हेभ अ ड्रिम भन्छ। I say to you today, my friends, that in spite of the difficulties and frustrations of the moment, I still have a dream. And it is a dream deeply rooted in the American dream. हेर भनिरहेछ यति डिफिकल्टिज छ, दुःख छ, obstacles छ, प्रब्लम्स छ, तर यति दुःख पीडा obstacles हुँदा पनि अहिले पनि मेरो एउटा सपना छ है। Still I have a dream. अहिले पनि मेरो एउटा सपना छ र त्यो सपना प्योरली अमेरिकन ड्रिममा बसेको छ। भनेपछि अमेरिका भन्दा बाहेकको सपना मेरो छैन। मेरो जुन सपना छ
त्यो अमेरिका भित्रकै सपना हो, देश भित्रकै सपना हो, देश तोड्ने सपना हैन कि देश जोड्ने सपना हो भन्दैछ के। अनि त्यो सपना के हो? अब हेर सपनाको बारेमा भन्छ, I have a dream that one day this nation will rise up and live out the true meaning of its creed. We hold these truths to be self-evident that all men are created equal. मेरो त्यो सपना छ कि एक दिन जुन हाम्रो त्यहाँ लेखेको छ नि all men are created equal, जुन हाम्रो धर्मले भन्छ कि हरेक मान्छे समान हो, हरेक मान्छे एक समान हो भन्ने जुन भनेको छ नि हो, मेरो त्यो सपना छ कि एक दिन हाम्रो देशको यो मान्छेले यो कुरा बुझ्ने छ र यसलाई सत्य साबित गर्ने छ कि हरेक मान्छे इक्वल छन् भनेर। दैट मीन्स ब्ल्याक र व्हाइट इक्वल हुनु मेरो सपना हो है। अर्को भन्छ, I have a dream that one day on the red hills of Georgia the sons of former slaves and the sons of former slaves honored will be able to sit down together at the table of brotherhood. मेरो त्यो सपना छ कि एक दिन त्यो जर्जियाको त्यो पहाडको माथि एक दिन त्यो स्लेभको छोरा, स्लेभ भनेको ब्ल्याकको छोरा र स्लेभ अनरको छोरा, स्लेभ अनर भनेको व्हाइट पिपलको छोरा सँगै एउटा टेबलमा बसेर भाइचाराको जस्तो बसेर मजाले चिया खान्छ। त्यो मेरो सपना हो। त्यो सपना कब पूरा हुन्छ? जब फ्रिडम आउँछ र इक्वालिटी आउँछ। त्यही भन्दैछ। फेरि अर्को भन्छ, I have a dream that one day even the state of Mississippi, a desert state sweltering with the heat of injustice and oppression, will be transformed into an oasis of freedom and justice. भन्छ कि मेरो त्यो सपना छ कि एक दिन मिसिसिपी जुन छ नि, यो मिसिसिपी एउटा रिभर छ, त्यो रिभरको ठाउँमा एउटा बस्ती थियो के मिसिसिपीको। अनि के भएको थियो, यो हिस्ट्री हो है, म बताउँछु। अनि एकचोटि त्यहाँ के भएको थियो, यो व्हाइट पिपलहरूले मिसिसिपीको मान्छेले यतिसम्म टर्चर गरेको थियो कि रातारात के गर्यो, मिसिसिपीको जुन त्यो नदीको छेउमा जुन बस्ती थियो नि ब्ल्याक पिपलहरूको, त्यसलाई रातारात आगो लगाइदियो, सबै चारैतिरबाट आगो लगाइदियो। अनि त्यो आगो लगाउँदा के भयो, पुरै बस्ती जलेर खरानी भयो। त्यसमा केही मान्छेहरू बच्यो, धेरै मान्छे जलेर मर्यो, गाई बस्तुहरू जलेर मर्यो, सम्पत्तिहरू नाश भयो। यस्तो सम्मको त्यहाँ के थियो, अन्याय भएको थियो। अनि त्यही भन्दैछ कि मेरो त्यो सपना छ कि एक दिन मिसिसिपीमा पनि के हुनेछ, फ्रिडम हुनेछ, जस्टिस हुनेछ। जहाँ यति धेरै अन्याय छ त्यहाँ पनि एक दिन न्याय हुनेछ, त्यहाँ पनि एक दिन स्वतन्त्र हुनेछ। त्यो मेरो त्यो सपना छ। I have a dream that my 4 little children will one day live in a nation where they will not be judged by the color of their skin but by the content of their character. I have a dream today. हेर भनिरहेछ कि मेरो त्यो सपना छ कि एक दिन मेरा चारैवटा साना बच्चाहरू, अब हेर है, यो चाहिँ लिटल माई 4 little children भन्छ नि, यो सिम्बोलिक कुरा हो। माई 4 little children भन्नु भनेको सिम्बोलिक कुन सेन्समा छ, चारवटा भनेको the people from the 4 directions of the nation भन्नु भनेको the people from the south, the people from the north, the people from the east, the people from the west भन्न खोजेको। अनि त्यही भन्दैछ कि मेरो एउटा त्यो सपना छ कि एक दिन मेरो चारैवटा बच्चाहरू भनेपछि, चारैवटा बच्चाहरू भनेको देशको चारै दिशाको मान्छेहरू भनेपछि हरेक मान्छेहरू एक दिन उसको छालाको रङले हैन कि उसको भित्रको क्यारेक्टरले जज गरिनेछ, त्यो क्यापेबल छ कि छैन। अहिले के छ, छालाको रङले अनुसार के भइरहेछ, जज गर्दैछ र हेपिदैछ, डिस्क्रिमिनेट गर्दैछ। अनि त्यही भन्दैछ कि मेरो त्यो सपना छ कि एक दिन मेरो चारैवटा बच्चाहरू उसको छालाको रङले नभएर उसको क्यारेक्टरले, क्वालिटीले जज गरिनेछ। त्यो कब आउँछ, जब फ्रिडम र इक्वालिटी आउँछ। त्यही भन्छ आई हेभ अ ड्रिम टुडे, आज त्यो मेरो एउटा सपना छ। त्यही भन्छ I have a dream that one day the state of Alabama, whose governor's lips are presently dripping into with the words of interposition and nullification, will be transformed into a situation where little black boys and black girls will be able to join hands with little white boys and white girls and walk together as sisters and brothers. मेरो एउटा त्यो सपना छ कि एक दिन एल्बामा भनेको यस्तो ठाउँ छ जहाँको जो गभर्नर छ नि, त्यो अफिसर छ, त्यो जहिले पनि ब्ल्याक पिपलको अगेन्स्टमा बोलिरहेछ कि ब्ल्याक पिपललाई डोमिनेट गरिराखेको छ भन्छ। मेरो त्यो सपना छ कि एक दिन एल्बामामा एउटा काला जातिको छोरा र छोरी एउटा गोरो जातिको छोरा र छोरीसँग भाइ बहिनी जस्तो यसरी हात जोडाएर सँगै बाटोमा हिँड्न सक्छ। त्यो कब आउँछ, जब इक्वालिटी हुन्छ। त्यही भन्छ मेरो त्यो सपना छ है। I have a dream that one day every valley shall be exalted, every hill and mountain shall be made low, and the rough places will be made plain, and the crooked places will be made straight, and the glory of the Lord shall be revealed, and all flesh shall see it together. मेरो त्यो सपना छ एक दिन यो सारा उपत्यकालाई के गरिन्छ, बराबर बनाइन्छ, यो सारा पहाडलाई, हिललाई के गरिन्छ, लो गरिन्छ,
जति पनि यो खाल्डोहरू छ त्यसलाई पुरै प्लेन बनाइन्छ, जति त्यो बाङ्गो टिङ्गो क्रुप्ड बाटो छ त्यसलाई सिधा बनाइन्छ। त्यो भन्नुको मतलब के सिम्बोलिक रूपमा भनेको छ कि जति पनि यो ब्ल्याक र व्हाइट पिपल बीचको जुन ग्याप छ नि, व्हाइट पिपल भनेको माथि पहाड, ब्ल्याक पिपल भनेको तल है, त्यो खाल्डो साल्डो जुन छ नि टेढो टाढो भन्यो भने त्यो ब्ल्याक र व्हाइट पिपलको बीचमा जति पनि यो ग्याप छ, डिफरेन्सेस छ, मलाई मेरो त्यो सपना छ कि एक दिन त्यो सारा डिफरेन्सेस के हुन्छ बराबर हुनेछ र भगवानले सबलाई बराबर तरिकाले हेर्नेछ भन्ने मेरो विश्वास छ, मेरो सपना छ। त्यो कब आउँछ जब इक्वालिटी र फ्रिडम आउँछ भन्ने कुरा छ है। सो यसले जुन जति पनि सपना भनेको छ नि सबै सपनाको एउटै मिनिङ के छ, आई हेभ अ ड्रिम दैट one day all the people of America will be treated equally। मेरो एउटै सपना छ कि एक दिन अमेरिकाको सबै मान्छेहरू ब्ल्याक व्हाइट सबै मान्छेहरू समान व्यवहारले के गरो, समान तरिकाले व्यवहार गरियोस् भन्ने मेरो सपना छ है। त्यसैले के गरेछ एक्सप्लेनेसन गरेको छ अनि त्यही भन्छ दिस इज आवर होप, दिस इज द फेथ विथ व्हिच आई रिटर्न टु द साउथ भन्छ। र यो मेरो आशा हो र यही विश्वास लिएर म साउथतिर जाँदैछु। with this faith we will be able to hew out of the mountain of despair a stone of hope। र यही विश्वासले हामी यस्तो ठुलो उदासीको पहाडबाट हामी के गर्छौं एउटा आशाको ढुङ्गा निकाल्न सक्छौं है। यति धेरै उदास छौं नि हामी, यति धेरै दुखी छौं हामी है, तर त्यो दुखीबाट त्यो उदासको पहाडबाट हामी के गर्छौं फुटाएर एउटा आशाको ढुङ्गा एउटा सानो निकाल्न सक्छौं है। with this faith we will be able to transform the jangling discords of our nation into a beautiful symphony of brotherhood हैन भनेको छ। र यही विश्वासले हाम्रो जुन देश यो एउटा के भएको छ ज्याङ्गलिङ डिस्कर्ड्स भएको छ भने ज्याङ्गलिङ डिस्कर्ड भनेको यसो एकदमै नराम्रो साउन्ड आइरहेछ भनेपछि सबैतिर हो हल्ला छ, अविश्वासको कुरा छ, त्यसबाट हटाएर यही विश्वासले हामी के गर्छौं एक दिन भाइचाराको एउटा मिठो ध्वनि बनाउनेछौं, स्वर बनाउनेछौं। with this faith we will be able to work together, to pray together, to struggle together, to go to jail together, to stand up for freedom together, knowing that we will be free one day है। यही विश्वासको साथ हामी एक दिन के गर्छौं हामी सँगै काम गर्न सक्छौं, सँगै प्रार्थना गर्न सक्छौं, सँगै जेल जान्छौं, सँगै स्ट्रगल गर्छौं, सँगै आन्दोलन के फ्रिडमको लागि आन्दोलन गर्छौं। यही कुरा बुझेर कि एक दिन हामी सबजना के हुन्छौं स्वतन्त्र हुन्छौं। त्यो के हो होप हो। भनेपछि उले के भन्न खोजिरहेछ वी मस्ट बी भेरी पोजिटिभ, वी मस्ट बी भेरी होपफुल। यो भन्न खोजिरहेछ कि हामी सबजना एक होपफुल हुनुपर्छ के पोजिटिभ हुनुपर्छ कि हामी एक दिन फ्री त हुन्छौं र जबसम्म यो विश्वास हाम्रो मनमा रहन्छ तबसम्म हामी पछाडी पर्दैनौं। सो हामीले यो विश्वास लिएर देशको हरेक कुनामा जानुपर्छ कि एक दिन हामी फ्री हुन्छौं, हामीले हाम्रो अधिकार पाउँछौं, इक्वालिटी पाउँछौं भनेर भनिरहेछ। अनि त्यही भएर भन्छ this will be the day when all of God's children will be able to sing with new meaning हैन भनिरहेछ। र त्यो दिन आउने छ जुन दिन भगवानका सबै बच्चाहरू भनेको ब्ल्याक पिपल पनि व्हाइट पिपलहरू सबजना एउटा नयाँ मिनिङको साथ यो गीत गाउनेछ। त्यो गीत भनेको त्यो अमेरिकाको नेशनल सङ्ग्स है त्यति बेलाको भन्छ my country it is of thee sweet land of liberty, of thee I sing land where my fathers died, land of pilgrims pride and from where every mountain side let freedom ring हैन भनिरहेछ कि एक दिन यो देशको हरेक मान्छेले यो गीत गाउने छ कि यो देश हामी सबैको हो, तिमी सबैको हो, यो देश स्वतन्त्रताको अमृत भूमि हो यो है। र यो देशको बारेमा हामी गीत गाउँछौं that land where my fathers died, यही ठाउँ छ जहाँ मेरो बुवा मर्नु भयो, यही ठाउँ छ land of pilgrims pride जहाँ के गर्थ्यो धार्मिक यात्रीहरू पुरा धार्मिक यात्रीहरूको यो के छ त्यो पवित्र के भन्छ त्यो पवित्र त्यो छ नि त्यो हिँडेर जानु, पिलग्रिम्सहरू भनेको त्यो पदयात्री गर्नु। सो यो त्यो ठाउँ छ जहाँ पवित्र यात्रीहरू त्यहाँ यात्रा गरेको छ। र फ्रम एभ्री माउन्टेन साइड लेट फ्रिडम रिङ, पहाडको पनि हरेक कुना कप्चाबाट हरेक साइडबाट स्वतन्त्रताको घण्टी बजाउनु पर्छ हरेक ठाउँबाट। भनेपछि शहरको मान्छेले मात्र, वाशिङटन डीसीको मात्र मान्छेले मात्र, न्युयोर्कको मान्छेले मात्र स्वतन्त्रता पाएर हुँदैन, देशको हरेक ठाउँको मान्छेले फ्रिडमको फिल गर्नुपर्छ कि फ्रिडम आयो भनेर। अन्त भन्छ एन्ड इफ अमेरिका इज टु बी अ ग्रेट नेसन दिस मस्ट बिकम ट्रु हैन भनिरहेछ। र साँच्चीकै अमेरिका एउटा महान देश हो भने यो सबै कुरा सत्य हुनुपर्छ। भनेपछि अमेरिका एउटा महान देश हो भने
साच्चैकैमा हामीले फ्रिडम पाउनु पर्छ, ब्ल्याक र व्हाइट इक्वल हुनु पर्छ, अनि बल्ल अमेरिका महान देश बन्न सक्छ। सो लेट फ्रिडम रिङ फ्रम द prodigious hilltops of New Hampshire, let freedom ring from the mighty mountains of New York, let freedom ring from the heightening Alleghenies of Pennsylvania, let freedom ring from the snow-capped Rockies of Colorado, let freedom ring from the Carvesius peaks of California. But not only that, let freedom ring from the Stone Mountains of Georgia, let freedom ring from the Lookout Mountain of Tennessee, let freedom ring from the every hill and molehill of Mississippi, from every mountain side let freedom ring. के भन्छ कि देशको हरेक ठाउँबाट स्वतन्त्रताको घण्टी बजाउन देऊ, चाहे त्यो जर्जियाको होस्, पेनिसिल्भेनियाको होस्, न्यू ह्याम्पसायरको होस्, न्युयोर्कको होस्, या त्यो टेनेसीको होस्, जर्जियाको होस्, हरेक कुना कप्चा, हरेक सानो सानो पहाड, कुना कप्चा, गाउँ घर सबैतिरबाट फ्रिडमको घण्टी बजाउनु पर्यो। भनेपछि देशको हरेक ठाउँको मान्छेले त्यो स्वतन्त्रताको आभास गर्नु पर्यो, स्वतन्त्रताको लागि लड्नु पर्यो र स्वतन्त्रता पाउनु पर्यो भनेर छ। अनि त्यही भनेछ, and when we let freedom ring, when we let it ring from every village and every hamlet, from every state and every city, will be able to speed up that day when all of God's children, black men and white men, Jews and Gentiles, Protestants and Catholics, will be able to join hands and sing in the words of the old Negro spiritual, free at last, thank God Almighty, free at last भन्छ। र जुन दिन हामी देशको हरेक गाउँ, हरेक सहर, हरेक कुना कप्चाबाट भगवानको हरेक बच्चाहरू, चाहे त्यो ब्ल्याक होस्, व्हाइट होस्, ज्यूज होस्, क्याथोलिक होस्, प्रोटेस्टेन्ट्स होस्, जति पनि धर्मका मान्छे छ, जति पनि जातका मान्छे छन्, व्हाइट छन्, ब्ल्याक होस्, जुन दिन हामी सबजना एक आपसमा हात जोडाएर र स्वतन्त्र घण्टी बजाउँछौँ, त्यो दिन हामी सबजना फ्री हुन्छौँ र हामी हात जोडाएर लास्टमा गीत गाउनेछौँ कि फ्री एट लास्ट, थ्याङ्क गॉड अलमाइटी, वी आर फ्री एट लास्ट। हामी अन्ततः स्वतन्त्र भयो, अन्ततः स्वतन्त्र भयो, अनि भगवानलाई हामी धन्यवाद दिनेछौँ कि हामी अन्ततः स्वतन्त्र भयो। त्यसै यहाँ भन्न के खोज्यो राइटरले, के मार्टिन लुथर किङ जुनियरले, त्यहाँ जो उसको मान्छेहरू छ तिनीहरूलाई मोटिभेट गर्न खोज्दैछ कि हामीले देशको हरेक कुना कप्चाबाट आन्दोलन गर्नुपर्छ, हरेक कुना कप्चामा जानुपर्छ र होपफुल भएर जानुपर्छ, पोजिटिभ भएर जानुपर्छ, यो विश्वास लिएर जानुपर्छ कि हामी एक दिन फ्री हुन्छौँ। र यदि यो विश्वास लिएर यदि देशको हरेक मान्छे आन्दोलन गर्न थाल्यो, हरेक मान्छे यो लडाईमा सामेल भयो भने, चाहे त्यो ब्ल्याक होस्, व्हाइट होस्, ज्यूज होस्, क्याथोलिक होस्, प्रोटेस्टेन्ट होस्, जुन पनि धर्मको मान्छे होस्, यदि लाग्यो भने एक दिन हामी फ्री हुन्छौँ। र फ्री भयो भने यो ब्ल्याक पिपलको लागि मात्रै खुसीको कुरा हुँदैन, यो देशको हरेक मान्छेको लागि के हुन्छ, एकदमै खुसीको कुरा हुन्छ। र हरेक मान्छेले लास्टमा यो फिल गर्छ कि हामी सबजना लास्टमा फ्री भयो भनेर, र हामीले भगवानलाई धन्यवाद दिनेछौँ वी आर फ्री एट लास्ट भनेर। त्यही उसले भनेको छ। यति छ यो स्पिच आई हेभ अ ड्रिम है। त्यसो यो पुरैको पुरै स्पिचमा हामीले के हेर्यौं, पुरै स्पिचमा मार्टिन लुथर किङ जुनियरले के गरेको छ, अब्राहम लिंकनले 1862 मा 1863 देखि लागू हुने गरी जुन इमान्सिपेसन प्रोक्लेमेसन गर्यो र कन्स्टिट्युसनमा सबै मान्छे इक्वली ट्रिट गरिनुपर्छ भन्ने जुन अधिकार लेखियो र त्यो 100 वर्ष पुगिसक्दा पनि व्यवहारमा देखिएन, त्यसको बेसमा टेकेर मार्टिन लुथर किङले आन्दोलन गरेको छ। र उसको आन्दोलन नन भायोलेन्स फिलोसफीमा बेस भएको छ, अहिंसामा। र उले यो आन्दोलनमा के गर्दैछ, त्यही पुरानो कुरालाई डिमान्ड गरेको छ है, पुरानो कुरालाई डिमान्ड गरेको छ कि हामीले हाम्रो पाएको अधिकार पाउनुपर्छ, जुन हाम्रो त्यो संविधानमा लेखियो, त्यो स्वतन्त्रताको जुन हाम्रो ट्रिटी साइन भएको थियो, सम्झौता भएको थियो, 100 वर्ष पुग्दा पनि ब्ल्याक पिपलहरुको कन्डिसन जस्ताको त्यस्तै छ, गरिबीको रेखामुनि छ, स्वतन्त्र भएको छैन, छालाको रङको आधारमा विभेद गरिएको छ, त्यो अधिकार अब रियलमा पाउनु। अहिलेसम्म हामीलाई ठगिएको थियो, अहिलेसम्म हामीलाई ब्याड चेक दिएको थियो, जुन चेक हामी साट्न सकेनौं, इन्सफिसिएन्ट फन्ड्स भन्छ। द्याट मिन्स हामीलाई रियल लाइफमा जाँदा, व्यवहारमा जाँदा हामीलाई त्यो फ्रिडम पाएको छैन, त्यो व्यवहार पाएको छैन। त्यही भएर हामीलाई अब रियल प्रमिस पाउनु पर्छ। यो टाइम व्हाइट पिपलले, अमेरिकन गभर्नमेन्टले आन्दोलनलाई दबाउने टाइम होइन, यो टाइम अब देशलाई मजबुत बनाउने टाइम हो। यो टाइम ब्ल्याक र व्हाइट पिपलको बीचमा भाइचाराको सम्बन्धलाई मजबुत बनाउने टाइम हो। यदि यो टाइममा यदि व्हाइट अथोरिटीले आन्दोलनलाई दबाउन खोज्छ भने देश के हुन्छ, धेरै नराम्रो स्थितिमा पुग्छ। देशमा
एकदमै के खुसी हुन्छ, भयानक रूप लिन सक्छ, हिंसा भड्किन सक्छ। र यो सबैको जिम्मेवार कौन छ? अमेरिका हुनेछ। अमेरिकाको जुन जग छ नि, फाउन्डेसन छ नि, यो ब्ल्याक पिपुलहरूको आन्दोलनले के गर्छ? हलाइदिन्छ यदि अधिकार पाएन भने। सो यो ब्ल्याक पिपुलको आन्दोलनलाई हामीले 1963 को आन्दोलनलाई हामीले एन्ड बुझ्नु हुँदैन, यो त सुरुवात हो भनेर उसले भन्न खोजिरहेछ। यसलाई हामीले कमजोर मान्नु हुँदैन। अनि त्यही भएर आफ्नो मान्छेहरूलाई पनि उसले पोजिटिभली मोटिभेट गर्दैछ कि तपाईहरु यति दुःख पीडा सब सहेर आउनु भएको छ, तपाईहरु होपफुल भएर जानुपर्छ। तपाईहरु आन्दोलन गर्दा शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, प्रेम सद्भावले आन्दोलन गर्नुपर्छ। व्हाइट पिपुल र ब्ल्याक पिपुलको बीचमा कुनै किसिमको हेट्रेड क्रिएट गर्नु हुँदैन। हामीले प्रेम सद्भावपूर्णले आन्दोलन गरेर आफ्नो अधिकार पाउनुपर्छ र देशको हरेक कुना कप्चाको मान्छेले अधिकार पाउनुपर्छ र हामीसँग त्यो विश्वास हुनुपर्छ, होप हुनुपर्छ। र त्यही भएर उसँग एउटा होप छ र त्यही भएर उसले अहिले पनि सपना हेर्छ। यति प्रब्लम दुःख कष्ट हुँदा पनि भन्छ मेरो अहिले पनि सपना छ कि यो पुरा देशको मान्छेले इक्वालिटी पाउनेछ, फ्रिडम पाउनेछ, जसले गर्दा ब्ल्याक पिपुलको र व्हाइट पिपुलको छोरा सँगै एउटा टेबलमा बसेर भाइचाराको सम्बन्ध बनाएर सँगै चिया खान सक्छ, सँगै उसको बालबच्चाहरू हात जोडाएर बाटोमा हिँड्न सक्छ है। त्यो कुरा उसले सपना हेरेको छ। अनि त्यही भएर त्यो होपले गर्दा भनिरहेको छ कि हामीले देशको हरेक ठाउँमा जानुपर्छ र हरेक ठाउँबाट स्वतन्त्रताको घन्टी बजाउनुपर्छ। द्याट मिन्स हामीले आन्दोलन गर्नुपर्छ स्वतन्त्रताको। अनि लास्टमा हामी के हुन्छौँ? सबजना हामी फ्री हुन्छौँ यदि हामी सँगै हात जोडाएर आन्दोलन गर्यौँ भने। हामी सँगै फ्रिडम पाउँछौँ र हामी सबजना मिलेर स्वतन्त्रता भयो भनेर हामी खुसी मनाउनेछौँ भनेर होप राखेको छ। दिस इज आई हेभ अ ड्रिम। अल टुगेदर पुरै भन्यो भने आई हेभ अ ड्रिम भनेको यही हो।